नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको कविता गरिबको सार लिएर आएकी छु। महाकविका उपाधिले नेपाली साहित्य र विश्वमा परिचित लक्ष्मीप्रसाद देवकोटाज्यूको जन्म काठमाडौँको दिल्ली बजार धोबीधारामा भएको थियो। उनको चिनाको नाम तीर्थमाधव भए पनि लक्ष्मी पूजाको साथ जन्मिएकोले उहाँलाई लक्ष्मीप्रसाद भनिए। महाकवि देवकोटाको बेजोर प्रतिभा कविता, खण्डकाव्य, महाकाव्य मात्र नभई निबन्ध, कथा, नाटक, उपन्यास र समालोचना क्षेत्रमा पनि चलेको थियो। प्रारम्भमा लक्ष्मीप्रसाद देवकोटाज्यूका कविता प्रकृतिको सौन्दर्यलाई चित्रण गर्दथे। शाकुन्तल महाकाव्य र अरू कति कविताहरू परम्परागत संस्कृत छन्दमा छन्। यात्री र भिकारी जस्ता कविताहरूले लयात्मकतालाई अङ्गाले र मुनामदन झ्याउरे छन्दमा लेखिएको छ। पछि समाजका विषमता, घृणा र विवत्सताबाट उनको हृदयमा ठूलो चोट लाग्यो। देवकोटा कोमल हृदयका उदार र स्नेही कवि थिए। उनका कविता मानव व्यथाका मार्मिक चित्रण हुन्। यो छोटो परिचयपछि अब म गरिब कविताको सार बताउने छु। महाकवि देवकोटाले गरिब कवितामा सुखको माध्यमबाट दुःखको पराकाष्ठ देखाएका छन्। गरिब पनि मानिस नै हो, उसको पनि आफ्नै किसिमको सुख छ। धनीहरू विलासका दास बनेका हुन्छन्, तर गरिब भने परिश्रमको स्वाद लिइरहेको हुन्छ। धनी वर्गको आनन्द महलको मोज मजा गरिब वर्गको प्राकृतिक झोपडीहरूमा पाइन्छ। सुख भन्ने कुरा भौतिक वस्तुहरूमा मात्र पाइँदैन, जीवनको शुद्धता र सरलतामा पनि सुखको बास हुन्छ। स्वर्गीय आनन्द वृहत रत्नजरित महलको मात्र पेवा होइन, तर प्राकृतिक सरल शान्त वातावरण र साना साना झोपडीहरूमा पनि स्वर्गीय आनन्द अझै तीव्र रूपले छाएका हुन्छन्। धनको अनन्त आशा र अनेकौँ विलासाहरूको भुवरीमा पिल्सने धनीहरूभन्दा थोरै आवश्यकतामा भएको गरिबको सन्तोषी जीवनमा नै सुखको पराकाष्ठा पाउन सकिन्छ। धनी महलहरूमा हुँदा मात्र सुख हुने होइन, जीवनलाई प्राकृतिक तवरले सञ्जालन गर्न जाने कमाइ सामग्रीबाट पनि परम सुख प्राप्त गर्न सकिन्छ भन्ने कविको भाव यस कवितामा पाइन्छ। आशा गर्दछु हजुरहरूलाई आजको विषय मन पर्यो होला।